झरियो जिंदगी फुट्यो जिंदगी काड़ा महाशेको मिठो जिंदगी सपने मनाचेको झूठो जिंदगी। राजेश पायल पनि मैले केटाकेटी हुँदाखेरि गीत सुन्थेँ उहाँको, अहिले पनि राम्रै लाग्छ मलाई। र उदय सोताङ, मणिला सोताङ, सत्यराज, स्वरूपराज, उनीहरूको चाहिँ राम्रै लाग्छ। घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बने लाहुरे। न्युज नेपाल टुमा हार्दिक स्वागत तथा नमस्कार। आज तपाईँहरूको माझ ओझेलमा परेका अत्यन्तै प्रतिभाशाली गायक धीरेन्द्र मोक्तानजीलाई प्रस्तुत गर्न लागिरहेका छौँ। स्वागत छ धीरेन्द्रजी। धन्यवाद। आफ्नो छोटो परिचय दिनुहोस् न। मेरो नाम दिलेन्द्र मोक्तान हो, मेरो घर फाकफोकथुम दुई इलाममा पर्छ, त्यही भन्नु पर्यो सर। आफ्नो छोटो परिचय दिनुहोस् न। मेरो नाम दिलेन्द्र मोक्तान हो, मेरो घर फाकफोकथुम दुई इलाममा पर्छ, त्यही भन्नु पर्यो सर। अहिले झापाको दमकमा हुनुहुन्छ, के को सिलसिलामा झर्नुभएको? यहाँ रेडियो पाथिवारा एफएममा चाहिँ खुल्ला मञ्च कार्यक्रममा मेरो आज थोरै इन्टरभ्यू थियो, त्यही भएर झरेको थिएँ सर। यही गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रम थियो कि? हजुर, त्यस्तै नै भन्नुपर्छ। थुप्रै दर्शक श्रोताहरूले फेसबुक मार्फत तपाईँको स्वरहरू सुन्नुभएको छ, साथै मन पराइरहनु भएको छ, र उहाँहरूको लागि पहिलो उपस्थितिको रूपमा कुन गीत सुनाउन चाहनुहुन्छ? म नारायण गोपालको स्वर सम्राट स्वर्गीय नारायण गोपालको झर्यो जिन्दगी फुट्यो जिन्दगी भन्ने थोरै गुनगुनाउन चाहन्छु। झर्यो जिन्दगी फुट्यो जिन्दगी छल्केर आँखामा पग्यो जिन्दगी, झर्यो जिन्दगी फुट्यो जिन्दगी काडा महाशेको मिठो जिन्दगी सपने मनाचेको झूठो जिन्दगी, रहरको दहमा डुब्यो जिन्दगी, झर्यो जिन्दगी फुट्यो जिन्दगी। धन्यवाद। तपाईँको स्वर अत्यन्तै प्रोफेसनल छ, औपचारिक हिसाबले गीत रेकर्ड गर्नुभएको छ कि छैन? छैन सर, गीत रेकर्डिङ गरेका छैन। अब हाम्रो दिल खड्का हुनुहुन्छ उहाँ अमेरिकामा, उहाँले एउटा गीत रेकर्ड गराउने कुरो गर्नुभएको छ, त्यस्तै छ सर। अब फेरि एउटा गीत जाओस् फेरि। हुन्छ, यो चाहिँ नारायण गोपालकै गीत हो, राममान त्रिसितको शब्द, गोपाल योञ्जनको सङ्गीत, नारायण गोपालको स्वर यो गीतमा। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए, जब फूल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दाको
रङमा पनि टिका समाउन सक्छ न सोध मैले वरदान या श्राप मन पराए जे होश मैले तिमलाई चुपचाप मन पराए तिमी संग लिनु पनि छ तिमीलाई दिनु पनि छ हाम्रो हिसाब किताबमा सच्याउनु पनि छ यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए जे होश मैले तिमीलाई चुपचाप मन पराए धन्यवाद यति मिठो स्वर हुँदाहुँदै पनि एउटा पनि गीत रेकर्ड गर्नुभएको रहेनछ यसरी गीत रेकर्ड गर्ने नसक्नुको मुख्य कारण चाहिँ के होला दिनजी यो गीत रेकर्डिङ नहुनुको कारण चाहिँ के भन्नु र सर अब खासै कसैले वास्ता पनि गर्न खोजे पनि गरेनन् त्यही भएर पनि भन्छु र अवसर पनि त्यति साह्रो नमिलेको कारणले भन्नुपर्छ आर्थिक अवस्था एकदम कमजोर भएको कारणले पनि भन्नुपर्छ अनि अर्को कारण छ म पहिला एकदमै बिरामी थिएँ त्यही भएर बिराम भएर दिनकै वर्षै बिरामी भएँ म 10-15 वर्षै लगभग 10-15 वर्ष भन्दा 10-12 वर्ष बिरामी भएँ कारण त्यो पनि हो गीत चाहिँ कहिलेदेखि गाउन सुरु गर्नुभएको गीत त मैले बच्चैदेखि गाउँथेँ म लगभग 4-5 वर्षको हुँदाखेरिदेखि नै गाइयो भनौँ न त्यही भएर पनि निखारेर एकदमै मिठो भएको छ अनि सङ्गीत कक्षाहरू लिनुभएको छैन सङ्गीत कक्षा मैले कुनै पनि लिएको छैन सङ्गीतको बारेमा मलाई त्यति धेरै सिक्नु चाहिँ पर्ने नै हो तर के भन्ने अब उयो मिलेन समय संयोग मिलेको छैन यसो सारेगामा पदनी भन्न चाहिँ आउँछ शुद्ध स्वरहरू एक दुईवटा जान्दछु त्यही पनि यसो कता कता बुकतिर हेर्दाखेरि अनि त्यही भएर मैले सिक्न चाहिँ अवसरै पाएको छैन सर अब यहाँको कर्णप्रिय स्वरमा फेरि एउटा गीत सुनौँ तपाईँलाई म राजेश पायलको एउटा गीत गाउँछु यो गीत पुरानै गीत हो राजेश पायलको पहिला बैगुनी रहेछौ मायालु भन्ने एल्बमको गीत नै जस्तो लाग्छ मलाई यो छालहरु ओ छालहरु आएर मलाई भिजाएर जाऊ म किनारमा उभिएको छु म किनारमा उभिएको छु छालहरू ओ छालहरू थकित छु उदास छु मनभरि पीरहरूले थिचिएको छु छालहरू ओ छालहरू धन्यवाद तपाईँले जति पनि गीतहरू गाउनु भएछ धीरेनजी सबै सेन्टिमेन्टल गीतहरू मात्रै गाउनुभएको छ कुनै रोमान्टिक गीतहरू किन गाउनुहुन्न तपाईँ रोमान्टिक गीतहरू म त्यति धेरै पहिला पनि गाउँथिनँ
बेला बेला गिटार मादल भएको बेलामा यसो चुड्के समाला हानेर यसो बुढापाकालाई चाहिँ नचाउने चाहिँ गर्छु बेला बेला, यसो अलिअलि गीत चाहिँ गाउँछु पहिलाको गीतहरू। भनेपछि मादल गिटार भेटेको बेला चाहिँ रोमान्टिक गाना चुड्के गाना पनि गाउनुहुन्छ? हजुर, त्यति बेला चाहिँ जान्छ एक दुईवटा। पहिलाको पुराना पुस्ताको कलाकारहरू भनौँ अथवा अहिलेको पुस्ताको कलाकारहरू जति पनि हुनुहुन्छ नि, हुनुहुन्थ्यो हुनुहुन्छ, तीमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने कलाकारहरूको नाम लिनुपर्दा कसको नाम लिन चाहनुहुन्छ? पहिलाको पुरानो लिनुपर्दाखेरि स्वर्गीय स्वर सम्राट नारायण गोपाल, भजन शिरोमणि भक्तराज आचार्य, गोपाल योञ्जन, फतेमान, त्यस्तै भन्नुपर्ला। अहिलेका भन्नुपर्दाखेरि अहिले भन्दा पनि पुरानै भनौँ, उहाँहरू पनि राजेश पायल पनि मैले केटाकेटी हुँदाखेरि गीत सुन्थेँ उहाँको, अहिले पनि राम्रै लाग्छ मलाई। र उदय सोताङ, मणिला सोताङ, सत्यराज, स्वरूपराज, उनीहरूको चाहिँ राम्रै लाग्छ मलाई। हजुर, नेपाली सुगम सङ्गीतमा रहेर नेपाली सुगम सङ्गीतमा आधारित भई गीत गाउने प्राय सबैजसो कलाकारहरू मन पराउनुहुन्छ? हजुर। अघि गोपाल योञ्जनको नाम लिनुभयो, उहाँको गीत आउँछ भने एउटा गीत सुनौ प्लिज। घर त मेरो यहाँ घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बने लाहुरे हो, कुन दिनको संजोगले बने लाहुरे, कतै म त पर्छाएर राखिएको बोको बने, परदेश र मधेसमा नाम्लो अनि डोको बने, कतै म त पर्छाएर राखिएको बोको बने, परदेश र मधेसमा नाम्लो अनि डोको बने, कतै मान्छे तर्साउने दो बाटोको लाखे बने, कतै मान्छे तर्साउने दो बाटोको लाखे बने, सुरो बने हिँड्दा मैले, सुरो बने हिँड्दा मैले घरै भित्र पाखे बने, कुन दिनको संजोगले बने लाहुरे हो, कुन दिनको संजोगले बने लाहुरे। धन्यवाद, अत्यन्तै मिठो गीत सुनाउनु भयो दिलेन्द्रजी। अन्त्यमा आम दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि? के भन्न चाहन्छु भने यो यहाँ आउने मौका पाए, तपाईँहरूले यो हेरिदिनु भयो भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। मेरो गीत अब सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद दिलेन्द्रजी, हाम्रो न्युज नेपाल टूलाई आफ्नो अमूल्य समय दिनुभएकोमा। साथै पाथिवरा एफएम 93.6 सञ्चारकर्मी दीपक ओली सरलाई न्युज नेपाल टूसँग जोडिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।